दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकावासीले अझै पनि बत्ती बाल्न पाएका छैनन्। गत आर्थिक वर्षको सुरुवातमै विद्युत सञ्चालन गर्ने भनिए तापनि हालसम्म स्थानीयले विद्युत उपयोग गर्न पाएका छैनन्। नगरपालिकाको केन्द्रमा विद्युत लाइन पुर्याइसकिएको भए पनि जिल्ला विद्युत प्राधिकरण दैलेखले मिटर लाइन वितरण नगरेपछि स्थानीय विद्युतको पहुँचभन्दा बाहिर रहेका छन्। ल बिजुली आएको छ तर बत्ती लाइनहरू राम्रोसँग जडान भएको छैन, हाम्रो समस्याहरू परिपूर्तिहरू भएको छैन। बत्ती आयो बल्ल पाइएको छैन, मोबाइल चार्ज गर्नलाई पनि समस्या भइरहेको छ। बत्ती चाहिँ आयो, बत्ती आएर पनि विशेष तरिकाले सदुपयोग हुन सकेको छैन। स्थानीय बासिन्दालाई विद्युतको पहुँचमा पुर्याउन पहल गरिरहेको नगरपालिकाका प्रमुख सूर्य बहादुर शाहीले उल्लेख गर्नुभयो। विद्युत प्रसारण लाइन यो नगरपालिकामा विस्तार हुँदैछ र जम्मूकान्त बजारमा शाखा लाइनका पनि अब पोलहरू र तारहरू विस्तार भएको छ, तर विद्युत बाल्ने र यसलाई जडान गर्ने प्रक्रिया अगाडि छ। जुन गतिमा यो अगाडि जानु पर्थ्यो त्यो गतिमा नगएको स्थानीयवासीहरू उपभोक्ताहरूको भनाइ छ। छिटै जिल्ला विद्युत कार्यालयहरूसँग सम्पर्क गरेर यो कुराको समाधान हुनेतिर हामी लाग्नेछौँ र म त्यो कुरामा विश्वास। विद्युत लाइन विस्तारका लागि तीव्र गतिमा काम भइरहेको नगरपालिकाका उपप्रमुख तारा शाही खत्रीले बताउनुभयो। र अहिले पनि चाहिँ विद्युतको टेन्डर गरेर 6-7 र उतातिर 9 7-8 र 9 चाहिँ सुरु हुँदैछ। र अहिले हामीले यहाँभन्दा पहिला चाहिँ यो विद्युत लाइन विस्तार भएर आइसकेको विद्युत चाहिँ छोडिसकेको हुनाले अब कतिपयले चाहिँ विद्युती को चाहिँ त्यो उहरू चाहिँ यता विद्युत प्राधिकरण कार्यालयले भने आवश्यक विद्युत मिटर सङ्ख्या माग भए पश्चात कर्मचारी परिचालन गरी विद्युत जडान गरिने जनाएको छ।